दर्शकवृन्द हार्दिक नमस्कार। द एजुकेसन सोको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। म कार्यक्रम सञ्चालक बिएम आचार्य। आजको द एजुकेसन सोमा हामी कुराकानी गर्दैछौँ अब माध्यमिक विद्यालयको परीक्षा कसरी सञ्चालन हुन्छ र यो परीक्षालाई व्यवस्थित कसरी बनाउने, सम्भव कसरी बनाउने, यस विषयमा हामीसँग आज कुराकानीमा हुनुहुन्छ पद्मकन्या माविका प्रधानाध्यापक रिता तिवारी, त्यसैगरी सेन्ट जेभियर गोदावरीका प्रिन्सिपल फादर स्यामुएल छिमेक यासे। आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ दुवैजना सर म्यामलाई। नमस्कार। आराम हुनुहुन्छ? हजुर आरामै सर। म सुरुवातमा रिता म्यामसँग जान चाहे। रिता म्याम, यो विशेष गरी अहिले पछिल्लो समयमा कोभिड-19 को प्रकोप झन् बढ्दो रूपमा गइरहेको छ। हामीले चैतको अथवा फागुनको अन्तिमसम्म सोच्दाखेरि पक्कै पनि पोहोर जस्तो गाह्रो हुँदैन होला, भौतिक रूपमा परीक्षा लिन मजाले सम्भव हुन्छ होला जस्तो पनि सोचिरहेका थियौँ। तर परिस्थिति यस्तो भइदियो कि पोहोरभन्दा झन् डेन्जर रूपमा आयो। अब हाम्रा माध्यमिक विद्यालयहरू विशेष गरी सामुदायिक विद्यालयको हकमा भन्दा कसरी सञ्चालन गर्न सकिएला, यो पद्मकन्या माविले कसरी सोचिरहेको छ अथवा म्यामले आफूले कसरी तयारी गर्नुभएको छ परीक्षा कसरी सञ्चालन गर्ने भनेर? हजुर, सर्वप्रथम म अलिकति स्कुलको बारेमा नि हजुरलाई सेयर गर्न खोज्छु। आज अहिले भर्खरै हाम्रो म्याडमको एकजना म्यामको हिजो राति डेथ भयो भनेर अहिले भर्खरै खबर आएर हामी यो यस्तो संविधाको अवस्थामा पनि छौँ। अब यस्तो हाम्रो मानसिकता मैले सेयर किन गर्न खोजेको भने मानसिकता टिचर्सहरूको अहिले एकदमै त्यो खालको भएको छ। किनभने कोभिडले गर्दाखेरि अहिले सोसियल मिडियामा हेर्नुभयो भने यति धेरै मर्माहित भएका छन् कि संविधाको धेरै केसेस आइसकेको छ। त्यही भएर अब हामीले चाहिँ कसरी हुन्छ विद्यार्थी शिक्षक सबैलाई मानसिक रूपले पनि तयार हुने हिसाबले एक्जाम लिनुपर्ने हुन्छ। लकिली के भयो भने पद्मकन्या विद्यालयले चाहिँ ठ्याक्कै वैशाख 13 गतिसम्म एक्जाम लिइरहेका थियौँ हामीले। त्यसले गर्दाखेरि एक तरिकाले हामीले 3टा टर्मिनल एक्जामिनेसन लिइसकेका छौँ। तर पनि अब अहिले मैले बिहान भर्खर काठमाडौँ महानगरपालिकामा बुझेको थिएँ क्लास 8को एक्जाम कसरी लिने त भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने इमेलमा हामीलाई क्वेसनहरू पठाउनुहुन्छ होइन। अनि क्वेसनहरू पठाएर चाहिँ विद्यार्थीहरूलाई कसरी हुन्छ अब अनलाइन पहुँच भएकोले त अनलाइनमा गर्ने भइहाल्यो। तर हजुरले थाहा छ त्यो सामुदायिक विद्यालयको सबै त अनलाइन पहुँच छैनन्। क्लास 8मा लगभग हाम्रो 50% छन्। 50%लाई के गर्ने? अनि हामीले गर्दाखेरि उहाँले के भन्यो भने फोन गरेर भए पनि हजुरले फोन गरेर क्वेसन टिपाइदिने, क्वेसन उहाँहरूले गर्नुहुन्छ होइन। क्वेसन गरेर फोटो खिचेर पठाउन सक्ने फोटो खिचेर पठाउनुहुन्छ। अब कसैको इन्टरनेटै छैन भने उहाँहरूलाई के गर्ने त भन्दाखेरि मौखिक भन्नुहुन्छ। उहाँहरूले गरेको कुरा मौखिक भनेर गरे पनि गर्ने। यसरी हार्ड एन्ड फास्ट केही रुल छैन होइन। तर कसरी हुन्छ विद्यार्थीहरूलाई चाहिँ कुनै पनि मानसिक तनाव नदिकन एक्जाम लिने भन्ने कुरा भयो। त्यसरी म चाहिँ अब मेरो विचारमा चाहिँ के छ भने अब अहिलेको पेन्डेमिक सिचुएसन भनेको पोहोरभन्दा नि एकदमै खतरनाकपूर्ण अगाडि बढिरहेको छ। त्यसैले हामीले स्वास्थ्य सबभन्दा ठुलो कुरा हो होइन। र विद्यार्थीको इभ्यालुएसन हाम्रो चाहिँ के छ भने खालि एक्जामै फोकस बढी भएको हुनाले हामीले अबदेखिको प्रिपरेसन के गर्नुपर्छ भने एक्जाम मात्र नभइकन के आधारमा हामीले परीक्षा लिने हो त त्यो अबदेखि गरेर, जस्तो अब सरकारले नै भनेको छ प्रोजेक्ट वर्कदेखि लिएर रेगुलारिटीदेखि लिएर होमवर्कदेखि लिएर धेरै कुराहरू छ नि त होइन। विद्यार्थीको पर्फर्मेन्सदेखि लिएर त्यो खालको एउटा मोडुल बनाऊँ। मोडुल बनाएर तपाईँहरूले सुरुदेखि नै अब यसरी जानुपर्छ है। किनभने अब पनि त नयाँ सेसन सुरु हुँदैछ नि त। अब हामीले नयाँ सेसन कसरी गर्ने त? किनभने यो पनि पोहोर साल जस्तै अब मलाई लाग्छ यो भदौसम्म हाम्रो यो अनलाइनै पहुँच हुन्छ होला। हामी फेस टु फेस गर्ने उसमा छैनौँ। त्यही भएको हुनाले अहिलेदेखि नै यो एक्जामलाई चाहिँ हौवा नबनाइकन कसरी गर्ने भनेर अगाडि बढ्यो भने पक्कै पनि यो हामीलाई धेरै गाह्रो एक्जाम लिन त्यति गाह्रो होला जस्तो लाग्दैन। हामीले चाहिँ हाम्रो के गरिरहेका छौँ भने हामीले चाहिँ अनलाइन क्लासेसहरू पनि लिइरहेका छौँ र अनलाइन पहुँच नभएका विद्यार्थीहरूलाई चाहिँ टिचर्सहरू कनेक्सनमा हुनुहुन्छ उहाँहरूलाई फोन मार्फत पनि हामीले कुरा गरिरहेका छौँ। त्यसैले गर्दाखेरि लगभग यो अहिलेको सेसनमा हामीलाई खासै समस्या छैन। हाम्रो अलमोस्ट कोर्स पनि सिद्धिसकेको छ विद्यार्थीहरूको र त्यो अनुसार हामीले पहुँच भएकालाई चाहिँ अनलाइनै हामी एक्जाम लिन्छौँ। पहुँच नभएकोलाई चाहिँ फोनबाट भएन उनीहरूले लेख्न लगाएर गर्ने भन्ने कुरा चाहिँ भएको छ हाम्रो पद्मकन्याको तर्फबाट। हजुर म्याम, म यति बेला हाम्रो फादर स्यामुएलसँग जान चाहन्छु। विशेष गरी प्राइभेटभन्दा छुट्टै एजुकेसन छ त्यहाँको छ न त, यसलाई तैपनि हामीले त्यहाँसँग जोड्नुपर्छ जस्तो लाग्छ। तपाईँहरूले आफ्नो परीक्षाको तयारी कसरी गरिरहनु भएको छ? अघिल्लो साल पनि हुन त भर्चुअल रूपमै अथवा अन्य हिसाबले पनि वैकल्पिक हिसाबले लिइसक्नु भएको छ, त्यो कुरा प्रचारमा पनि आइसकेको छ। स्यामुएल सरले आफ्नो स्कुलको तयारी सुनाउँदा परीक्षाको तयारी कस्तो भइरहेको छ, कसरी सुनाउनुहुन्छ? हुन्छ, फेरि सबैलाई मेरो नमस्ते। रिता म्यामलाई हाम्रो संवेदना। तपाईँको टिचर्स बित्नु भएको छ, हाम्रो पनि अस्ति एकजना टिचर्स बित्नुभयो।
भर्खरै हाम्रो एकजना टिचर्सको बुवा पनि बित्नु भएको छ अनि हाम्रो स्टुडेन्ट्सहरू अनि पेरेन्ट्सहरू पनि कोभिड पोजिटिभ पनि हुनुहुन्छ, कोही कोही बितिसक्नु भएको छ। अनि यो सन्दर्भमा अहिले म्यामले कुरा गर्नुभएको जस्तै हामीले चाहिँ तयारीमा बसेका छौँ। हाम्रो अनलाइन इक्जाम्स हामी अहिलेसम्म एक्सपिरियन्स भइसकेका छौँ, अनलाइन इक्जाम कसरी लिने अनि कुन चाहिँ एरियामा चाहिँ हामीले बढी ध्यान दिनुपर्ने विद्यार्थीहरूलाई भनेर हामीले चाहिँ अनलाइन इक्जाम नै गर्ने भनेर हामी तयारीमा बसेका छौँ। विशेष त हामीले 3 प्रकारले यो इक्जाम लिन्छौँ। एउटा चाहिँ अब्जेक्टिभ टाइप, हामीले गुगल फर्म या त क्विजेसमा हालेर एकदमै छोटो समयमा उनीहरूले तुरन्तै सक्ने हिसाबले गर्ने त्यो हामीले दिन्छौँ। त्यसपछि अर्को चाहिँ सब्जेक्टिभ 2-3टा क्वेसन्स उनीहरूले गर्छन् अनि तुरन्तै सर्टन टाइमभित्रमा नै उनीहरूले हाम्रो एप्समा, स्कुलको एप्समा एसाइनमेन्ट भनेर तुरन्तै पठाइदिनुपर्छ। यदि समय सिद्धियो भने पठाउन सक्दैन उनीहरूले। त्यसपछि अर्को चाहिँ ओरल इक्जाम्स, अलिकति समय त लाग्छ। अनलाइन ओरल इक्जाम दिँदाखेरि सबैलाई 5-10 मिनट यसरी टाइम दिँदाखेरि एउटा क्लासलाई धेरै समय त लाग्छ, 2-3 घन्टासम्म नै या त 3 घन्टा 4 घन्टासम्म नै टिचर्स बसेर इक्जाम लिनुहुन्छ। तर यसको लागि हामी तयारीमा छौँ। सानो बच्चाहरूको लागि चाहिँ हामीले क्लास 1-2 विशेष गरेर उनीहरूलाई चाहिँ कन्टिन्युअस इभ्यालुएसन, जुन चाहिँ म्यामले कुरा गरिरहनु भएको छ, कन्टिन्युअस इभ्यालुएसन सुरुदेखि अन्तिमसम्मको कुनै पनि ठुलो इक्जाम भनेर त्यो टेस्ट नभनेर उनीहरूलाई कन्टिन्युअसली के गरिरहेको छ उनीहरूले त्यहीमै हामीले इभ्यालुएसन गर्छौँ। उनीहरूको लर्निङ बिहेभियर, उनीहरूको होइन एक्टिभ बिहेभियर के गरेका छन् त्यो सबै हेरेर चाहिँ हामीले उनीहरूलाई इभ्यालुएसन गर्छौँ, त्यसबाट नै प्रमोसन गर्छौँ। क्लास 10 को र क्लास 8 को जुन चाहिँ इक्जाम हामी अन्युलमा छौँ, मलाई लाग्छ क्लास 8 को इक्जाम र क्लास 10 को इक्जाम पनि यही अनलाइन मार्फतै स्कुलले गर्न सक्यो, हामीले चाहिँ गर्न सक्छौँ। जस्तो सामुदायिक विद्यालयले नसक्ला, त्यसको लागि चाहिँ अरू विकल्पहरू सोच्नुपर्ने हुन्छ। तर अनलाइनै इक्जाम गर्दाखेरि चाहिँ हाम्रो लागि चाहिँ एकदमै उत्तम अनि हामीले देखेका छौँ गर्नु सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। तर अझै पनि सोच्नुपर्ने चाहिँ कुन तरिकाले चाहिँ सबै विद्यार्थीहरूलाई समावेश गर्न सकिन्छ, किनभने धेरै विद्यार्थीहरू अनलाइनमा आउन नसक्ला होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको लागि चाहिँ कुन तरिकाले इभ्यालुएसन गर्ने अनि यो इक्जाम्स विशेष गरेर हाम्रो बोर्ड इक्जाम्स किन चाहिँ गर्नुपर्ने हो यति बेला होइन, त्यो पनि हामीले सोच्नुपर्छ। यति बेलाको समयमा बोर्ड इक्जाम गर्नै पर्ने कुनै पनि म औचित्य पनि देख्दिनँ, किनभने बच्चाहरूले कति सिकेका छन् भनेर आउने अरू दिनहरूमा क्लास 8 कोले 9मा जाँदाखेरि, क्लास 10 11मा जाँदाखेरि त्यसको केही न केही उनीहरूले देखाउँछ। म रिता म्यामसँग आउन चाहेँ। रिता म्याम, यो हामीले सामुदायिक विद्यालय परिसर सञ्चालन गर्दा बेस्ट मोडल भनौँ न, हुन त अघिल्लो वर्षको केही प्र्याक्टिसेस हामीसँग छ, हामीले देख्न पनि पाएका छौँ। मार्केटमा चाहे त्यो प्राइभेट संस्थागत विद्यालयले सञ्चालन गरेको मोडल होस् अथवा सामुदायिक विद्यालयले, सबै विद्यार्थीलाई हुन सक्ने अथवा यो तरिकाले गर्दा सबै विद्यार्थी समावेश पनि हुन सक्छन् र यसको प्रभावकारिता र गुणस्तरीयता पनि ठिक देखिन्छ भन्ने हिसाबले हेर्दा कुन मोडल चाहिँ तपाईँले राम्रो देख्नु भएको छ? धन्यवाद सर। अब सामुदायिक विद्यालयको अहिले हेर्दाखेरि चाहिँ अब फेस टु फेस बाहेकको मोडल अनलाइन हो होइन। अब अनलाइनमा हाम्रो विद्यार्थीहरूलाई हजुरले हेर्नुहोला, एउटा क्लासमा भनौँ न एउटा स्कुलमा 3 जना विद्यार्थीहरू एउटै फ्यामिलीको पढ्छन्। अब फोन गर्दाखेरि हामीले रुटिन त भिन्दै राख्नुपर्छ। कुनैको बिहान जस्तो अब 8, 9, 10 बिहान राख्यो भने 6, 7 दिउँसो राख्नुपर्छ अनि 11, 12 बेलुका राख्नुपर्छ। किनभने डिभाइसै हुँदैन नि त उनीहरूको त। डिभाइस नभइकन कसरी पढ्ने? म्याम मेरो नानी मेरो बहिनीको छ, मैले कसरी पढ्ने भनेर त्यो खालको एउटा तनाव हामीले सुन्नु परेको छ। अनि अर्को चाहिँ के छ भने अब हाम्रो डाटा सिट दिनलाई म्याम के गर्ने होला, के अरे भिडियो अफ गर्छु भन्छ विद्यार्थीहरूले। भिडियो अन गरेर हामीले कम्पलसरी गर्ने गरेका छैनौँ। विद्यार्थीहरू कुनै भिडियो अफ गर्छन्, भिडियो अन गर्छन्, हामीले त्यसलाई स्वतन्त्र उनीहरूलाई छोडिदिएका छौँ त्यो एउटा। अनि अर्को चाहिँ के छ भने मेसेन्जरमा मात्र आउने अनि मेसेन्जर बाहेक उनीहरू चाहिँ यो भिडियो जुम र मिटमा आउन सक्ने स्थितिमा नभएका विद्यार्थीहरू पनि छन्। उनीहरूलाई त्यसमा चाहिँ मेसेन्जरमा हामीले सबै मेटेरियलहरू त्यही हाल्ने गरेका छौँ र कुनै टिचरहरूले गुगल क्लासरुममा हालिदिनुहुन्छ। अब त्यो बाहेक एउटा अनलाइन पोर्टल हामीलाई अलि फ्रीमा उपलब्ध गराउनु भएको छ, चिल्लो पाते त्यो अनलाइन पोर्टल विद्यार्थीहरूले युज गर्ने गरेका छन्।
त्यसरी भएको छ। अब यति धेरै भेराइटीका विद्यार्थीहरू छन् कि यही नै प्याटर्न चाहिँ समुदाय विद्यालयले हो भन्ने सक्ने अवस्था पनि भएन कि। त्यही भएर अब अनलाइनमा ल सबैलाई गरौँ न त गुगल क्लासरुममा सबै क्वेसन दिउँ, क्वेसन दिएर तिमीले फोटो खिचेर पठाऊ भन्दाखेरि पनि सबैले हामी त बाहिर गाउँमा छौँ भनेर धेरै गाउँमा छन् अहिले विद्यार्थीहरू। किनभने अब यो काठमाडौँमा बस्ने स्थिति नभएको हुनाले लकडाउनभन्दा अगाडि धेरै विद्यार्थीहरू बाहिर गइसकेका छन्। अनि त्यो विद्यार्थीहरूलाई हामीले कसरी पहुँच अगाडि बढाउने त? त्यो एउटा समस्या त्यो भइरहेछ। अनि त्यही भएको हुनाले हामीले चाहिँ के गरेका छौँ भने हार्ड एन्ड फास्ट रूपबाट यही नै सामुदायिक विद्यालयलाई हुनुपर्ने, यसरी नै अगाडि बढाउनु पर्ने भन्ने स्थिति त छैन, होइन? त्यही भएको हुनाले जो विद्यार्थीहरू पहुँच हुनुहुन्छ, उहाँहरू गर्न सक्नुहुन्छ, उहाँहरूलाई अनलाइनबाटै गराउने उनीहरूलाई, होइन? तिमीहरूले अनलाइनबाट हामीले क्वेसन दिन्छौँ, क्वेसन भिडियो अन गरेर गर्नुपर्छ भनेर प्राइभेट स्कुल सरह गर्न खोजेका छौँ। किनभने धेरै विद्यार्थीहरू प्राइभेट स्कुलबाट हामीका विद्यालयमा आएका छन् नि त। उनीहरू पनि केही सोचेर आएका हुन् नि त, सामुदायिक विद्यालय यस्तै रहेछ भनेर उनीहरूलाई पनि त हामीले देखाउनु भएन। त्यो एउटा स्थिति भयो। तर अब नसक्ने विद्यार्थीहरूको पनि त हाम्रो विद्यार्थी त सबै हुन्, दे आर मोस्ट वेलकम इन आवर स्कुल। त्यही भएको हुनाले त्यस्ता विद्यार्थीहरूलाई चाहिँ हामीले तिमीहरू कुन माध्यमबाट हुन्छ त? तिमीहरू गर्न सक्छौ त मेसेन्जरमा? ल हामी क्वेसन मेसेन्जरमा हालिदिन्छौँ, तिमीहरू मेसेन्जरमा फोटो खिचेर पठाउन सक्छौ भन्दा एउटा खालको त्यो वर्गको विद्यार्थी भयो, तिनीहरूले त्यसरी गर्छन्। अनि अर्को एउटा विद्यार्थीहरू चाहिँ अनलाइन पहुँच पनि नभएको, मेसेन्जर पनि नभएको विद्यार्थीहरूलाई चाहिँ टेलिफोनबाट पनि गर्नु पर्यो नि त। फोनबाट क्वेसनहरू यस्तो छ, ल तिमीहरूलाई फोनबाट हामीले क्वेसनहरू यसरी दिएका छौँ भने क्लास टिचर्सलाई नै हामीले एकदम रेस्पोन्सिबल बनाएका छौँ। क्लास टिचरले क्वेसन भनिदिनुहुन्छ, विद्यार्थीहरूले गर्छन्। गरेर अब त्यो केमा पठाउने त भन्दाखेरि उनीहरूले मौखिक रूपमा भनेर यसो गरेका छन् भनेर टिचरले सुन्नुपर्ने। अनि फेरि टिचरको अर्को समस्या के छ भने उनीहरूलाई त हामीले म्याम हाम्रो त फोन धेरै जान्छ, त्यसमा के गर्ने? त्यो पनि स्कुलले म्यानेज गरिदिनु पर्यो। अनि डाटा उपलब्ध गरायौँ, एनटिसीको एनसेलको डाटा उपलब्ध गरायो, 315 को 28 दिनमा चल्छ नानीहरू, गर भन्दाखेरि कोहीसँग पैसा छैन भने त्यो पनि म्यानेज गरिदिनु पर्यो, होइन? अब धेरै छ नि त सामुदायिक विद्यालयको त धेरै थरीका विद्यालयलाई। ल एउटा मात्र विद्यार्थी त्यहाँ छुट्यो भने त्यो विद्यार्थीलाई के गर्ने त? त्यो त पहुँचबाट बाहिर भयो नि त। अनि मानव अधिकारको हनन भयो नि। उनीहरूको शिक्षाबाट वञ्चित भयो भने त त्यो वञ्चित त एउटा विद्यार्थी पनि हुनु भएन। हो त्यसलाई कसरी एड्रेस गर्ने भनेर हाम्रो अस्ति यो कति 92टा स्कुलहरूको बिचमा एउटा इन्टरेक्सन पनि भएको थियो। त्यसमा काठमाडौँ महानगरपालिकाको अधिकारी आउनुभएको थियो। अनि उहाँहरूको अधिकृतहरू सबैजना आउनुभएको थियो। हामीले यही कुरा राखेका थियौँ। ल तपाईँहरूसँग काठमाडौँ महानगरपालिकामा एकदमै पैसा छ, स्रोत साधन सम्पन्न भन्नुहुन्छ, खै त स्कुलको लागि शिक्षामा लगानी नगरिकन अरू ठाउँमा लगानी गरेर त हुँदैन। हो सामुदायिक विद्यालयलाई कसरी अगाडि बढाउने? विद्यार्थीलाई चाहिँ हेर्नु पर्यो। हामीले स्कुललाई भन्दाखेरि पनि विद्यार्थीहरू को वञ्चित छन् वडा गरौँ, होइन? हाम्रो जस्तो 29 वडामा 2टा विद्यालय छ। 2टा विद्यालयमा कतिजना विद्यार्थीहरू अनलाइन पहुँच छैनन् भनेको त तुरुन्तै डाटा निस्किन्छ नि त। हो त्यो विद्यार्थीहरूलाई चाहिँ कमसेकम महिनाको 315 रुपियाँ स्कुलले काठमाडौँ महानगरपालिका उपलब्ध गराउँछ भनेर एउटा खालको त्यस्तो खालको अगाडि लिएर आयो भने एनटिसीले पनि हेल्प गर्छ होला, एनसीले पनि हेल्प गर्छ होला, त्यो डाटा उपलब्ध गर्न त सजिलो हुन्छ होला। हो त्यसरी जानुपर्छ भनेर हामीले कुरा पनि राखेका थियौँ, राख्न चाहिँ, होइन? उहाँहरूले हामी गर्छौँ भनेर भन्नुभएको छ। आई डोन्ट नो कति गर्नुहुन्छ, तर हाम्रो कुरा चाहिँ उहाँहरूको माग चाहिँ हामीले राखेका चाहिँ छौँ। के उहाँहरूले विकल्प मेरो कुरा दिनुभएको छ? विकल्प केही भन्नुभएको छैन। हामी सोध्छौँ। अब हामी चाहिँ अझ हामीले त के भन्यो भने 92वटा सामुदायिक विद्यालयलाई चाहिँ पुरै अपरेटको तपाईँहरूले त्यहाँबाट गर्नुहोस्। कुन टिचरले पढाएको छ कि छैन, कुन स्कुलले स्टुडेन्टले पढाएको छ कि छैन, त्यहाँबाट गर्ने एउटा संयन्त्र निकाल्नुहोस्। त्यहाँ तपाईँले पुरै वाच गर्न सक्ने त्यस्तो खालको संयन्त्र गर्नुहोस् न त। किनभने अस्ति जागेश्वर गौतम सरले पनि हाम्रो एउटा प्रोग्राममा भन्नुहुन्थ्यो, अब यो पेन्डेमिक 3 वर्ष पनि रहन सक्छ, 10 वर्ष पनि रहन सक्छ भनेर भन्नुभएको छ। भनेपछि त यो त हामीले अब दीर्घकालीन सोच त राख्नु पर्यो नि त। के योजना बनाउने, के गर्ने? हामी सबै सरकारवाला विषय मान्छेहरूसँग बसेर उहाँहरूले एउटा दीर्घकालीन प्लान चाहिँ ल्याउनुपर्छ भनेर हामीले राखेका छौँ। एप्रोच सबै उहाँहरूसँग गइसकेका छ, होइन? अब मेन कुरा त उहाँहरूबाट हामीलाई आउनु पर्यो। हाम्रो माथिल्लो निकाय त उहाँहरू नै हो। म श्यामल सरसँग जान चाहेँ। अहिले हामीले अघिल्लो वर्षबाट जुन भर्चुअल माध्यमबाट अथवा विभिन्न वैकल्पिक विधिबाट पढाइरहेका छौँ, त्यसकै आधारमा पनि हामी अब परीक्षामा पनि जाँदैछौँ। अब भौतिक रूपमा लिने परीक्षाको प्रभावकारिता र भर्चुअल वा वैकल्पिक विधिबाट लिने परीक्षाको प्रभावकारितामा कति डिफ्रेन्स देख्नु भएको छ? कस्तो छ? कति फरकपना छ? अथवा होइन कम्तीमा यसले न्यूनतम अहिलेको आवश्यकतालाई पूर्ति गरेछ, अब बाँकी कुरा राम्रो सहज भएपछि हुन्छ भन्ने सोच्नु भएको छ? एकदमै तपाईँले भनेको एकदमै सान्दर्भिक कुरा छ। यो अनलाइन इक्जाम्स भन्दाखेरि एउटा त्यो देखावटी इक्जाम जस्तो मात्रै भएको छ। अलिकति ल गरौँ त के कति सिकेको रहेछ बच्चाले, अलिकति हेरौँ त भन्ने कुरा मात्रै छ। भौतिक रूपमै इक्जाम लिने भन्ने यसको अर्कै नै इम्पोर्टेन्स छ। अनि यसमा हामीले बच्चाहरूलाई मोनिटरिङ गर्न सकिन्छ, उनीहरूलाई कसरी गरिरहेछ, उनीहरूले कति सिकेको छ, टाइमिङ हामीले दिन सकिन्छ, लेख्ने तरिका उनीहरूले सिक्छन्।
अनलाइनमा गर्दाखेरि अब समयको एउटा पाबन्दी छ हामीलाई। अनलाइनमा लामो समय 3 घन्टासम्म राख्ने इक्जाम सकिँदैन त्यस्तो। अर्को एउटा हामीले डेटाहरू कतिको छ बच्चाहरूको, कोही बेला बत्ती गइदिन्छ, कोही बेला के हुँदिन्छ, त्यो डिभाइस प्रब्लम भइदिन्छ। त्यसले गर्दाखेरि यो अनलाइन इक्जाम चाहिँ अहिलेको लागि यो सन्दर्भ, किनभने यो एकदमै पेन्डेमिकले गर्दाखेरि हामीले यो गर्नै पर्ने, तर इक्जाम भन्दा पनि कन्टिन्युस एसेसमेन्टमै मलाई चाहिँ एकदमै बढी ध्यान दिनुको लागि चाहिँ म भन्न चाहन्छु। किनभने यो इक्जामले अन्तिममा गएर इक्जाम भन्दाखेरि यो इक्जामले त्यति धेरै चाहिँ काम गरेको जस्तो मैले लागेको छैन। धेरै चिटिङको उयो चाहिँ धेरै नै पोसिबिलिटी चाहिँ छ, किनभने गुगल ओपन हुन्छ बच्चाहरूलाई, एउटा तपाईँले क्वेसन दियो भने तुरन्तै क्वेसनको आन्सर त्यही गुगलले दिएछ, अनि त्यसबाट नै उनीहरूले तुरन्तै पठाउने। त्यो एकदमै अहिलेको बच्चाहरू हामीभन्दा पनि ज्ञानी छ यो होइन अनलाइन चलाउनुको लागि। त्यसले गर्दाखेरि अनलाइन चाहिँ अब हामीले विशेष गरेर त्यस कारणले चाहिँ ध्यान दिएको चाहिँ ओरलमा चाहिँ कस्तो छ बच्चाको, होइन कसरी गरिरहेको छ, कतिको उनले चाहिँ सिकेको छ, उसको होइन उसको क्षमता कति छ, त्यो चाहिँ हामीले हेरेर चाहिँ प्रमोसन गर्ने चाहिँ यो वर्षको लागि चाहिँ हामीले सोचिरहेका छौँ। यसमा धेरै बढी ध्यान नदिएर मार्क्स कति ल्याउँछ, कति सिकेको छ भन्दा पनि उसको बिहेभियर कस्तो छ, उसको क्षमता कतिको छ, उसले भोलि गएर सिक्न सक्छ कि सक्दैन भन्ने, त्यो चाहिँ हामीले बढी मात्रामा त्यसलाई चाहिँ फोकस गरिरहेका छौँ। यो कन्टिन्यू एसेसमेन्ट सिस्टमको हिसाबले हेर्दाखेरि चाहिँ स्यामुएल सर, विशेष गरी कक्षा 8 र 10 अहिले छोडौँ त्यसलाई, त्यो दुईवटा बाहेकलाई हेर्दाखेरि चाहिँ तपाईँहरूले आफूले युटिलाइज कसरी गर्नुभएको छ कन्टिन्यू एसेसमेन्ट सिस्टमको चाहिँ? एकदम कन्टिन्युस एसेसमेन्ट सिस्टम नै हाम्रो एउटा बेसिस भएर गएको छ अहिले। हाम्रो कन्टिन्युस एसेसमेन्टमा युनिट पढायो अनि टेस्ट दियो मार्क्स लिने मात्रै नभएर, कन्टिन्युस एसेसमेन्टमा चाहिँ यो बच्चाले यो युनिटबाट चाहिँ कतिको सिकेको छ, व्यवहारमा कतिको ल्याएको छ, उसले यो युनिटबाट प्र्याक्टिकल रूपमा के गर्न सक्छन् भन्ने त्यो खालको हामीले इभ्यालुएसन चाहिँ गरिरहेका छौँ। इभ्यालुएसनको हामीले धेरै क्राइटेरियासहरू बनाइदिएका छौँ। बच्चाले कतिको सिक्नु, अब जस्तो इङ्ग्लिस पढ्दैछ भने उसले बोल्नु कतिको सिकेको छ, कतिको क्लियर बोल्छ, कतिको होइन ग्रामटिकली राइट बोल्छ भन्ने कुराहरूमा हामीले त्यो ध्यान दिइरहेछौँ। उसले गएर युनिटै सकेर यो युनिटमा यति मार्क्स ल्यायो भन्दा पनि त्यो कन्टिन्युस एसेसमेन्टमा चाहिँ हामीले यो सबैको चाहिँ भ्याल्यु राख्न सक्छौँ। अनि भ्याल्यु अनुसारले उसले कतिको चाहिँ इम्प्रुभमेन्ट गरेको छ सुरुदेखि अन्तिमसम्म त्यो हामीले एकदमै क्लियर मात्रामा हेर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ कन्टिन्युस एसेसमेन्ट अन्तिमको त्यो 2 घन्टा 3 घन्टाको इक्जाम भन्दा पनि धेरै नै प्रभावकारी हुन्छ भनेर मलाई लाग्छ। रिता म्याम, यो तपाईँहरूले आफ्नो विद्यालयमा जुन अहिले परीक्षाको एउटा साँच्चै भन्दा वास्तविक थिम भनेको त कन्टिन्यू एसेसमेन्ट सिस्टम हो भनेर धेरै अगाडिदेखि भनिँदै पनि आएको छ। साँच्चै भन्दा हामीले विगत 1 दशकदेखि त्यो कुरालाई धेरैचोटि दोहोऱ्याउँदै पनि आएका छौँ। साँच्चै भन्दा हाम्रो विद्यालयमा त्यही सिस्टम अनुसार चाहिँ अब होइन अन्तिममा सानो एउटा छोटो मिठो कुन तरिकाको परीक्षा लिन सकिन्छ त्यसलाई चाहिँ मान्ने हिसाबले काम गर्न सक्नु भएको छ कि छैन, के छ स्थिति? अब कन्टिन्यू एसेसमेन्टलाई अझै पनि वैज्ञानिक रूपले अगाडि बढाउन सकेको जस्तो मलाई लाग्दैन। जस्तो अब कन्टिन्यू एसेसमेन्टमा त टिचर्स एकदमै एक्टिभ हुनु पर्यो होइन। प्रत्येक विद्यार्थीको बारेमा उसले अभिलेख राख्ने, ऊ रेगुलर कति छ, उसले दैनिक होमवर्क गरेको छ कि छैन, त्यसपछि क्लास वर्कमा कस्तो छ, क्लास असाइनमेन्ट हुनु पर्यो, त्यस्तै युनिट असाइनमेन्ट, त्यो सबै आयो नि त त्यसमा त। प्रोजेक्ट वर्क टिचर्सले कति दिएको छ कि छैन। अब टिचर्स नै अल्छी गर्यो भने चाहिँ यो कन्टिन्यू एसेसमेन्ट त्यति चल्दैन। अब टिचर चाहिँ हरेक रेगुलरै एक्टिभली लाग्ने टिचर्सहरूको लागि चाहिँ एकदमै राम्रो छ यो कन्टिन्यू एसेसमेन्ट, चाहिन्छ पनि अब चाहिँ होइन। र सरकारले चाहिँ यो 1देखि 3 सम्म चाहिँ पहिलेदेखि नै कन्टिन्यू एसेसमेन्ट भनेर भने तापनि के गर्ने गरेछ भने एउटा फर्मेट बनाउने होइन। अनि फर्मेटमा अब डिसिप्लिन, रेगुलारिटी सबै हुन्छ नि, 10-12 वटा उहरू कन्डिसन्सहरू राखेर त्यसमा प्रत्येक विद्यार्थीको राइट रङ रेजा लगाउने चलन के त्यो कन्टिन्यू एसेसमेन्ट भनेको त्यही नै हाम्रो सिस्टम त्यसरी बढेको त छ नि त। अब त्यसलाई अलिकति इफेक्टिभ गर्नको लागि चाहिँ अब यो पेन्डेमिक सिचुएसनले हामीलाई के सिकाएको छ भने एक्जाम भनेको केही होइन, हाम्रो चाहिँ दैनिक विद्यार्थीहरूले गर्ने क्रियाकलाप नै मुख्य चाहिँ त्यो नै हो रहेछ, उनीहरूको एक्जाम भनेको नै त्यो नै हो रहेछ भनेर एउटा जानुपर्ने अवस्था चाहिँ छ। हामीले अब टिचर्सहरूले हो राख्नु भएको छ, होमवर्क चेक पनि भएको छ होइन। अनि विद्यार्थीहरूलाई चाहिँ युनिट टेस्टहरू पनि लिइरहनु भएको छ। तर त्यसलाई भनौँ न डकुमेन्टेसन गर्ने काममा चाहिँ अझै पनि फितलो हो कि जस्तो मलाई चाहिँ जस्तो लागिरहेको छ। त्यसैले डकुमेन्टेसनको पाटोलाई टिचर्सहरूले सबैले अगाडि बढाएर गर्नुपर्ने स्थिति छ। र पक्कै पनि अब पद्मकन्या विद्यालयले चाहिँ अब यस्तो खालको क्रियाकलापहरू गर्नुपर्ने यो अवस्थाले गर्दाखेरि भनेर हामी पनि यसमा सचेत भएर अगाडि बढ्नुपर्ने र प्रत्येक टिचर्सलाई यो
सम्बन्धी अझै पनि तालिमको खाँचो जस्तो लाग्छ मलाई। अब हाम्रो त 1 देखि 10 सम्मकै विद्यार्थीहरू भनेपछि त उनीहरू सबैलाई नै चाहियो नि त। त्यही भएको हुनाले टर्मिनल एक्जामिनेसन त भइहाल्यो र मन्थली टेस्ट पनि भइहाल्यो। त्यो बाहेक पनि अरू पनि हाम्रो हो है। अरू खालको क्रियाकलाप पनि हाम्रो कन्टिन्यू एसेसमेन्टमा पर्छ भनेर त्यसरी अगाडि जानुपर्ने खाँचो चाहिँ अब देखिया छ। ठिक हो। हामीलाई अघिल्लो वर्षको पेन्डेमिक टाइमले सिकाएन चाहिँ म्याम, रिता म्याम? अघिल्लो वर्षको पेन्डेमिक सिचुएसनमा चाहिँ हामीले ठ्याक्कै कति महिना पढायो? 3 महिना पढायौँ होइन? हो। 3 महिना चाहिँ टिचरहरू पुरै कन्टिन्यू नै पढाउन सुरु गर्नुभयो। त्यसपछि हामीले 2टा एक्जाम लिइहाल्यौँ होइन? अब एक्जाम लिइसकेपछि ठ्याक्कै अहिले फेरि पेन्डेमिक आइहाल्यो। एक तरिकाले त भनौँ न अब ल नेपालीहरूलाई चाहिँ छोएन, अब पोहोर साल इटली, स्पेनहरूमा पुरै मान्छेहरू जसरी अहिले नेपाल र इन्डियामा भइरहेको थियो त्यसरी भएको थियो नि त। अक्सिजन गर्दाखेरि चाहिँ नेपालीहरू चाहिँ यो हुँदैन भनेर एउटा मानसिक सोचाइ पनि थियो नि त मान्छेहरूको। तर अब अहिले आएर यस्तो सिचुएसन होला भनेर त सोचेको थिएन। तर अब चाहिँ यो सिचुएसन हुने भयो नि त। त्यही भएको हुनाले यस्तो खालको एसेसमेन्ट चाहिँ निरन्तरता दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ बिस्तारै आउँदैछ भन्नुपर्छ। अब यसलाई त हामीले यसरी नै लिनुपर्छ होइन? त्यही पनि क्लास टिचर्सलाई त हामीले धेरै चाहिँ बनाएका छौँ होइन? प्रत्येक टिमको बारेमा उहाँहरूलाई जानकारी दिएको छ। तर डकुमेन्टेसनको अभाव चाहिँ अझै छ है। त्यसलाई स्वीकार्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। श्यामल सर, जस्तो यो हामीले नेपालभरिका विद्यालयलाई हेर्दा अथवा सबै हिसाबले चाहे त्यो संस्थागत होस्, सामुदायिक होस्, गुठीको होस्, विशेष प्रकारका विद्यालयहरू हुन्। अब कुन मोडलमा परीक्षा सबैलाई लागू हुने गरी? हुन त यहाँ त फेरि सबै प्रकारका छन्। कसैसँग सबैको भर्चुअल रूपमा चाहिँ एक्सेस छ, कतिको चाहिँ साँच्चैभन्दा 40% भन्दा माथि नहोला भनिसकेपछि तपाईँले आफूले प्रयोग गर्दै आउनु भएको कुरा त छँदैछ, तैपनि अरूलाई पनि रिकमेन्डेसन गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो तरिकाको मोडल प्रयोग गर्यो भने नेपालका सबै विद्यालयलाई चाहिँ सबै विद्यार्थीहरूलाई परीक्षा लिन सकिन्छ है भन्ने केही त्यस्तो तपाईँको कुनै रिकमेन्डेसन छ? यसको बारेमा कुरा गर्दाखेरि हामीले जुन चाहिँ अहिले इक्जाम्स भनिरहेछौँ त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीले अझै पनि त्यो पुरानै विचारमा नै बसिरहेछौँ। हामीले इक्जाम लिनै पर्छ, अन्तिममा गएर 3 घन्टाको इक्जाम लिनै पर्छ या त कुनै न कुनै इक्जाम लिनै पर्छ बच्चाको भन्ने त्यो मानसिकता हाम्रोमा अझै छ। त्यो मानसिकतालाई हामीले हटाउनु पर्छ होइन? त्यसपछि मात्रै हामीले नयाँ विकल्पतिर जान सक्छौँ। मेरो विचारमा चाहिँ सानै कक्षादेखि अहिले त हामीले नलेज भनेको नलेज इज ओपन होइन? सबै अब गुगलले दिन्छ किताबहरू, तपाईँले जुन चाहिँ किताब जुन चाहिँ देशबाट पनि पढ्न सक्नुहुन्छ नि त। अनि यसमा चाहिँ मलाई के लाग्छ भने विशेष गरेर क्लास अलिकति ठुलो कक्षाहरूको लागि त रिसर्च बेस इक्जाम्स भनेर हामीले उनीहरूलाई टपिक्सहरूमा चाहिँ रिसर्च गर्नु दिने होइन? उनीहरूले कुनै कुनै नयाँ नलेज सिकेर हाम्रो लागि प्रेजेन्ट गरोस्। विद्यार्थीले एउटा नयाँ नलेज सिकेर प्रेजेन्ट गर्न सक्छ। उनीहरूले अनलाइन मार्फतै उनीहरूको पेपर पठाउन सक्छ या त उनीहरूले भौतिक रूपमा नै पेपर त बुझाउन सक्छ लेखेर होइन? उनीहरूले रिसर्च बेस काम गरोस्। उनीहरूको टपिकमा जस्तो म्याथमेटिक्समा पाइथागोरस थ्योरमको बारेमा उनीहरूलाई रिसर्च पेपर लेख्नु लाउनुहोस् होइन? त्यो अनुसारले गर्नु सक्यौँ भने हामीले पछि गएर अन्तिममा इक्जाम भनिरहनु पनि पर्दैन। यो खालके रिसर्च पेपर्सहरू तुरन्तै गरिरह्यो भने, हामीले वर्षैभरि गरिरह्यौँ भने पनि एकदमै यसले चाहिँ हामीलाई बच्चाहरूको दिमाग पनि बढ्छ, फास्ट पनि हुन्छ अनि नयाँ तरिकाले हामीले स्कुल चलाउन सक्छौँ, विद्यार्थीलाई सिकाउन सक्छौँ। त्यो अहिले फ्लिप क्लास भनेको जस्तो होइन? विद्यार्थीले बढी मात्रामा लर्न गर्ने, हामीले चाहिँ उनीहरूलाई नलेज कसरी चाहिँ सर्च गर्ने भनेर सिकाइदिने। त्यो अनुसारले गर्न सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ सबैको लागि। अब यो सामुदायिक विद्यालय होस् या गुठी विद्यालय, जुनै पनि विद्यालयले गर्नु सक्ने कुरा हो यो चाहिँ होइन? सानो विद्यार्थीहरूलाई पनि कुनै न कुनै सिक्न लाउने, त्यो अनुसारले ल यो खोजेर ल्याऊ है तिमीले, यो भनेको के रहेछ त भनेर होइन? सोद्धि मात्रै दियो भने उनीहरूले लेखेर भए पनि या त बोलेर भए पनि टेप गरेर भए पनि पठाउन सक्छन्। त्यो अनुसारले हामीले गर्न सक्छौँ। अहिले पनि हामीले खास गरी क्लास 8 र 10 को इक्जाम्समा म अझै पनि यो इक्जाम्स चाहिँ लिनुपर्छ भन्नेमा चाहिँ म बस्दिनँ, किनभने यो इक्जामको धेरै औचित्य मैले देखाएको छुइनँ अहिले। जब हाम्रो सबै गएर एसएलसीमा +2मा गएर इक्जाम्स हामीले लेख्दैछौँ, क्लास 8 र क्लास 12मा आधारभूतको इक्जाम्सहरू चाहिँ हामीले त्यति हामीलाई इम्पोर्टेन्ट छ जस्तो चाहिँ मलाई लागेको छैन। त्यसै कारणले रिसर्च बेसमै गऱ्यो भने अहिले पनि विद्यार्थीहरूलाई तिमीहरूले रिसर्च गरेर यो पेपर बुझाऊ यति दिनमा भनेपछि उनीहरूले बुझाउनुहुन्छ। त्यो अनुसारले इभ्यालुएसन पनि गर्न सकिन्छ हामीले। हजुर, यो रिता म्याम, हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ, झन्डै हामी सकिन पनि लागिसकेको समय।
अब विकल्प त निकाल्नुपर्छ, किनभने अब परीक्षा नलिउँ भने पनि बाध्यता छ। किनभने हाम्रो सिस्टममै के छ भने अन्तिममा परीक्षा लिएर 3 घन्टा बसाउने अथवा कसरी गरेर मूल्याङ्कनको एउटा आधार बनाउनु पर्यो। त्यो आधार सरकारले देला पनि, तर पनि हामी तयारी भएर त बस्नुपर्छ। अब तपाईँले आफूले अथवा आफ्नो विद्यालयमा सामुदायिक विद्यालयहरूमा चाहिँ कम्तीमा यो भइदियो भने 1 2 3 यो भयो भने चाहिँ हामी परीक्षा सञ्चालन गर्न सक्छौँ अथवा मूल्याङ्कनका आधार बनाउन सक्छौँ। अलि सजिलोसँग मूल्याङ्कन गर्न सक्छौँ विद्यार्थीको। 1 2 3 के हुनसक्छ? अब एउटा चाहिँ के गर्नु पर्ला भने 8 र 10 को मैले कुरा गर्दा चाहिँ अब्जेक्टिभ टाइपको क्वेसन्सहरू बढी दिनु पर्यो होइन। जस्तो अब 3 घन्टा बस्ने नभइकन चाहिँ एउटा चाहिँ अलि सर्टमा जस्तो 1 घन्टा जतिमा हामीले गर्ने त्यो 50 मार्क्सको राखौँ। अनि त्यसपछि अर्को 50 मार्क्स चाहिँ इन्टरनल इभ्यालुएसनमा राखौँ। त्यो चाहिँ स्कुललाई नै जिम्मा दिउँ। स्कुल चाहिँ अनेस्ट हुनु पर्यो सबभन्दा ठुलो कुरा होइन। पोहोर साल के भयो भने एससीमा चाहिँ अझै पनि धेरै स्कुलहरूले चाहिँ इभ्यालुएसन चाहिँ त्यति राम्रो भएन भन्ने कुरा पनि आइरहेछ नि त। एउटा स्कुल अनेस्ट हुनु पर्यो। को विद्यार्थी साँच्चीकै राम्रो हो त्यसलाई राम्रै मार्क्स दिएर त्यो गर्नु पर्यो। त्यो एउटा हामी गर्न सक्छौँ। एउटा अब्जेक्टिभ क्वेसन्सलाई नै बढी ध्यान दिउँ। अर्को चाहिँ के गर्न सकिन्छ भने स्कुललाई नै जिम्मा दिदिउँ। त सरले भने जस्तै यो अब रिसर्च बेस्ड हो त्यो नै लिएर आउनुपर्छ। किनभने विद्यार्थीहरूलाई चाहिँ एउटा प्रोजेक्ट वर्क जस्तो दियो। जस्तो गर्न सकिन्छ नि त। अब 11 12 मा त हामीले गरिरहेकै छौँ होइन। अब सोसलमा कुनै ठाउँको विषयमा लेखेर लिएर आऊ भनेर त्यसको बारेमा तिमीलाई अपोजिट थ्रेड्सहरू के छ होइन के देखिन्छ त्यो त सबै गर्न सकिन्छ नि त। हो त्यो कुनै त्यस्तो खालको रिसर्च बेस्ड गर्ने हो कि त्यो अब अहिले त सम्भव छैन। अब तुरुन्त हजुरले भन्नुभएको भने एउटा चाहिँ एउटा क्वेसन अब्जेक्टिभ टाइपको क्वेसन एउटा गरौँ। अर्को नभए स्कुललाई जिम्मा दिउँ। अर्को भएन भने एउटा चाहिँ ओरल्ली नै नसक्ने विद्यार्थीहरूलाई चाहिँ ल तपाईँले ओरल्ली नै गरेर इभ्यालुएसन गर्नु भनेर भनौँ। र उहाँले के भन्नुभएको छ भने क्वेसन चाहिँ आउँछ नै भन्नुभएको छ है। भन्न चाहिँ बिहान मैले भन्दाखेरि क्वेसन तयार छ तपाईँहरूको नेटमा क्वेसन आउँछ। त्यो नेटको क्वेसन चाहिँ विद्यार्थीलाई दिने कसरी विद्यार्थीको माझमा पुर्याउने भन्ने कुरा चाहिँ स्कुलको जिम्मा भनेर आएको छ। त्यही भएको हुनाले मैले देखेको चाहिँ अब स्कुलले नै जिम्मेवारी लिने हो भने चाहिँ स्कुलले कसरी हुन्छ विद्यार्थीको पहुँचमा पुग्नु पर्यो। त्यो क्वेसन चाहिँ विद्यार्थीमा पुग्नै पर्यो। त्यो जिम्मा स्कुलले लिन्छ। फोनबाट मार्फत हुन्छ कि नेटबाट मार्फत हुन्छ कि मेसेन्जर मार्फत हुन्छ कि कसरी हुन्छ विद्यार्थीलाई चाहिँ त्यो पुर्याउने जिम्मा चाहिँ स्कुलले लिन्छ र गर्छ पनि त्यो। तर अब पछि चाहिँ भने चाहिँ यसमा चाहिँ अघि विस्तृत रूपमा छलफल गरेर अगाडि बढ्नुपर्ने देखिएको छ मैले। भनेपछि परीक्षा सम्भव छ भन्न सकिन्छ यो हिसाबले? हजुर परीक्षा सम्भव छ भन्न सकिन्छ? त्यही त परीक्षा भनेको के हो भन्न खोजेँ कि मैले। जस्तो परीक्षा भनेर उहाँले स्यामुएल सरले भन्नुभयो नि नेटबाट सबै हेरेर परीक्षा दिएको पनि त परीक्षा हो नि त। अब परीक्षा भनेको के हो? अब विद्यार्थीलाई ल लेख है भनेर लेखेर विद्यार्थीले प्रिपेयर गर्छन् भने अब जस्तो सुकै लेखुन् जहाँबाट लेखुन् होइन। विद्यार्थीले गरेछन् भने इट्स ओके भनेर जानुपर्ने स्थिति छ। अब 3 घन्टै बसेर हार्ड एन्ड फास्ट टुल गरेर तिमीले जसरी पनि हेर्नुपर्छ नहेरिकन गर्नुपर्छ भनेर कहाँबाट गर्नु त्यो त्यो सम्भवै नभएको कुरा छ होइन। त्यही भएर अब परीक्षा भनेर भन्ने कि यसलाई के भन्ने त अब यसलाई एउटा औपचारिकता निभा भन्ने कि ल है तिमीहरू अर्को क्लास चढेको छौ भनेर विद्यार्थीलाई एउटा हुन्छ नि सान्त्वना दिएको जस्तो त्यो पनि हो जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर हामीले यति हार्ड एन्ड फास्ट गरेर ल परीक्षा नै लिनुपर्छ भनेर जानुपर्छ जस्तो मलाई लाग्दैन होइन। मैले भने नि सबभन्दा ठुलो कुरा विद्यार्थीको मानसिकता कस्तो छ, तिमी कहाँ छौ, के गरिरहेछौ, तिमी स्वस्थ छ कि छैनौ, तिमीले भनौँ न जुन नियमहरू पालना गर्नु पर्यो स्वस्थ रहनको लागि कोभिडबाट बस्नको लागि त्यो पालना गरे त्यो हो नि त सबभन्दा ठुलो महत्त्वपूर्ण त। तर अब हामीले त परीक्षालाई हावा नै बनाएका छौँ। त्यही भएर परीक्षा लिनु नै पर्ने भए चाहिँ यसरी गरे राम्रो हुन्थ्यो कि भन्ने मेरो सल्लाह मात्र हो। अन्तिममा श्यामल सरलाई प्रश्न। यो परीक्षाको विषयमा सरले विकल्प त अघि दिइसक्नु भएको छ। परीक्षा नसोचौँ, यसलाई अरू हिसाबले सोचौँ, बरु परियोजना बनाऊ, मूल्याङ्कन गरौँ, त्यो राम्रो हुन्छ भन्नुभयो। अब अहिले समय त आइसकेको छ, किन लिनुपर्ने बाध्यता छ नि, अथवा केही न केही टुङ्ग्याउनु पर्ने छ, अपग्रेड गर्नुपर्ने बाध्यता छ बच्चाहरूलाई। ठ्याक्कै यो गर्दाखेरि चाहिँ अपग्रेड गर्न सजिलो हुन्छ है। अन्तिममा सरको कुनै विकल्प त्यस्तो? म त फेरि पनि यो क्लास 8को भन्दा पनि क्लास 8को त हामीले स्कुललाई नै जिम्मा दिए सजिलो। स्कुलले जे गर्छ त्यही 8को गरिहाल्छ होइन। अब म्यामले भने जस्तो अब तपाईँले क्वेसन पुऱ्याइदिनु भन्दाखेरि बरु यसमा फेसबुकमै हालिदियो भने सबैले देख्ने क्वेसन सबैले भेट्छ होला होइन। त्योभन्दा त 8को लागि चाहिँ 8 चाहिँ स्कुलले नै गरेर सिधाइदिन्छ त्यो एउटा कुरा। क्लास 10को लागि चाहिँ साँच्चै नै इक्जाम लिनै पर्छ। अब यो इक्जाम लिनै हो हामीले भन्ने भयो भने चाहिँ हामीले विशेष गरेर इक्जाम चाहिँ के को लागि लिने हो त्यो एउटा कुरा हामीले विशेष याद गर्नुपर्ने हो। हामीले यदि इक्जाम चाहिँ बच्चाहरूको क्षमताको बारेमा हेर्दैछौँ भने चाहिँ उनीहरूलाई चाहिँ सबै सब्जेक्टले एउटा रिसर्च पेपर पठाउन सक्छन् होइन। अनि आफ्नो स्कुललाई नै जिम्मा दिने
अनि स्कुलले नै त्यो रिसर्च पेपर अनुसारले चाहिँ इभ्यालुएसन गरेर पठाइदिने। 1 हप्ताको समय दिने बच्चाहरूलाई, 1 विकको टाइम दिने, रिसर्चको उनीहरूले टपिक दिने। टपिक पनि छान्नु सकिन्छ नि होइन, धेरै टपिकहरू एउटा सब्जेक्टमा झन्डै 10-12 वटा टपिक दिएर उनीहरूलाई ल यो सब्जेक्टमा चाहिँ यति पेजको यति पन्नाको चाहिँ तिमीहरूले एउटा रिसर्च पेपर लेख भनेपछि सबैले लेख्नु सक्ने कुरा हो, त्यो खोजेर लेख्छन्। त्यसले गर्दा त्यसमा चाहिँ कतिको चाहिँ उनीहरूले क्रिएटिभिटी हाल्दैछन्, कतिको चाहिँ दिमाग लगाएको छ, कतिको चाहिँ नयाँ कुराहरू उनीहरूले सिकेका छन् भन्ने चाहिँ हामीले त्यहाँबाट सिक्नु सक्छौँ। अनि उनीहरूलाई इभ्यालुएसन गर्न सजिलो पनि हुन्छ। अनि त्यही विकल्प मलाई राम्रो लागिरहेछ। अनलाइनमा म यति भरोसा गर्न सक्दिनँ होइन, अनलाइनमा जे पनि हुनसक्छ। स्कुललाई मात्रै सबै कुरा पुरानै इभ्यालुएसन गराए, इभ्यालुएसनको अनुसारले मार्क्स दियो भनेको पोहोरको जस्तो गऱ्यो भने आधा जस्तो स्कुलले केही पनि गरेको हुँदैन वर्षभरि, अनि त्यसलाई अन्तिममा गएर मार्क्स भरेर पठाउने मात्रै हो। त्यसले गर्दाखेरि यो 1 हप्ता या 2 हप्ताको बिचमा विद्यार्थीहरूले केही न केही पेपर सब्मिट गर्नु सक्यो भने त्यसमा हामीले इभ्यालुएसन गर्न सक्छौँ। हस्, दुवैजना सर र म्यामलाई कार्यक्रममा सहभागी भइदिनु भयो, धन्यवाद। धन्यवाद सरलाई, थ्याङ्क यू। दर्शकवृन्द, आजको द एजुकेसन सोमा हामीले कुराकानी गऱ्यौँ 2 जना शैक्षिक व्यक्तित्वसँग। हामीसँग आज कार्यक्रममा हुनुहुन्थ्यो पद्म कन्या माविका प्रधान अध्यापिका रिता तिवारी, त्यसै गरी सेन्ट जेभियर गोदावरीका प्रिन्सिपल फादर स्याम्युअल। तपाईँहरूलाई द एजुकेसन सो कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को श्रृङ्खलामा भेटौँला। तबसम्मका लागि कार्यक्रमको सम्पूर्ण टिम सहित म कार्यक्रम सञ्चालक बिदा माग्न चाहन्छु। नमस्कार।